नमस्कार। बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, देशका दुई ठूला राजनैतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो महाधिवेशन केन्द्रित छन्। आज मात्रै नेकपा एमाले आफ्नो प्रथम विधान महाधिवेशन सम्पन्न गरेको छ। यो पटकबाट एमाले आफ्नो विधान महाधिवेशन र निर्वाचनका लागि गरिने राष्ट्रिय सम्मेलन अलग अलग गर्ने निर्णय अनुसार उसले पहिलो महाधिवेशन सम्पन्न गरेको छ। आज मात्रै पार्टीका अध्यक्षले टोली नेताहरूका तर्फबाट उठेका प्रश्नहरूको जवाब दिएपछि यो सम्पन्न हुने चरणमा छ र सँगसँगै अर्को देशको सबैभन्दा पुरानो लोकतान्त्रिक राजनैतिक दल नेपाली कांग्रेस आफ्नो 14औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छ। उसले महाधिवेशनका मितिहरू कैयन पटक सारिसकेको छ, तर अहिलेसम्म पनि एकरूपता आउन सकिरहेको छैन। अहिले कैयन जिल्लाहरूमा समेत अधिवेशनहरू भएका छन्, वडाहरूका अधिवेशनहरू भएका छन् र छिटफुट जिल्लाहरूका अधिवेशनहरू पनि सम्पन्न गरिएका छन्, तर यो सबै जिल्लाहरूमा यो हुन सकिराखेको छैन। अहिले पनि 13वटा जिल्लामा वडा अधिवेशन पनि नेपाली कांग्रेसले गर्न सकिराखेको छैन। त्यहाँ अहिले पनि समस्याहरू जारी छन्, जसका कारणले ऊ निष्कर्षमा पुग्न सकिरहेको छैन। नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा अब कांग्रेस पार्टी कस्तो बन्ने हो, जुन हाम्रो देशको भौगोलिक संरचना जस्तो छ, हिमाल पहाड तराई मधेस जुन खालको भूगोल हामीसँग उपलब्ध छ, जुन खालको जनसङ्ख्या हामीसँग उपलब्ध छ, त्यसअनुसार अब कांग्रेस पार्टी कस्तो बन्छ र खास गरी कांग्रेस पार्टीको उपस्थिति नेपालको तराई मधेस क्षेत्रमा जो प्रदेश 2 मा कुनै बेला नेपाली कांग्रेस सबैभन्दा शक्तिशाली पार्टीका रूपमा थियो। अहिले क्षेत्रीय राजनैतिक दलहरूको स्थापना पछाडि कांग्रेस र एमाले लगायतका राष्ट्रिय दलहरूको भूमिका अलिक कमजोर भएको कि भन्ने हिसाबले हेरिएको छ र त्यस्तो भइरहेका बखत फेरि तिनै क्षेत्रहरूमा चाहिँ कांग्रेसको वडा अधिवेशन पनि आरम्भ भएको छैन। अबको कांग्रेसको राजनैतिक जीवन र खास गरी प्रदेश 2 र तराई मधेसका क्षेत्रहरूमा कांग्रेसको उपस्थिति र अब कांग्रेसको नीति नेतृत्व कस्तो हुन्छ, यो विषयमा आजको कार्यक्रममा केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँग यो विषयमा कुराकानी गर्नका लागि नेपाली कांग्रेसका एकजना युवा नेता डाक्टर सुभाष यादव हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यो कांग्रेस पार्टी आफ्नो महाधिवेशनको पूर्व सन्ध्यामा छ। सबभन्दा पहिला यसको तयारीकै सन्दर्भमा कुराकानी गरौँ, किनभने कतिवटा जिल्लामा जिल्ला अधिवेशन भइसक्दा 13वटा जिल्लामा चाहिँ वडा अधिवेशन पनि भएको छैन। खासमा यो भइरहेको के हो? तपाईँ खास गरी प्रदेश 2 बाट प्रतिनिधित्व गर्नुहुन्छ, युवा उदयमान नेता हुनुहुन्छ, आउने दिनमा कांग्रेसको भावी राजनीतिमा होमिन तम्सिएर लागिराख्नु भएको छ हैन? खासमा चाहिँ यो किन भइरहेको छ? यो समस्या के हो? त्यहाँ वडा अधिवेशन पनि नहुनुको कारण 13वटा जिल्लामा। हेर्नुहोस्, यो समस्या यो जुन जिल्लामा चाहिँ अहिले वडा अधिवेशन चाहिँ भइरहेको छैन, त्यो समस्या त्यो जिल्लाहरूमा मात्रै होइन, यसरी बुझ्नुपर्छ। यो अब कांग्रेसको महाधिवेशनको लागि के आवश्यक छ त? कांग्रेसको महाधिवेशनको लागि को पार्टिसिपेट हुन्छ त? यो त आम जनताको कुरा त होइन। यो त कांग्रेसका सदस्य, त्यो पनि सदस्य मात्रै होइन, कांग्रेसका क्रियाशील सदस्यहरू, उसको पार्टिसिपेन्टमा क्रियाशील सदस्यहरू मूल भोटर हो कांग्रेसको, र त्यसलाई अध्यावधिक नगरिकन, त्यसलाई नयाँ चाहिँ नराखिकन, त्यसलाई विधानसङ्गत रूपमा सहमति सहकार्यमा नटुङ्ग्याइकन त्यसरी अधिवेशन गरिलिए, अधिवेशन भइहाल्यो, छिटो भइहाल्यो, त्यसको कुनै अर्थ छैन। त्यसैले के बुझ्नुपर्छ भने बारम्बार तपाईँले तराई मधेसको कुरा गर्नुभयो र अब के भन्नुभयो भने होइन त्यो मधेस, अब अहिले त अब तपाईँले 13वटा जिल्ला पनि भन्नुभयो होइन? त्यो त 13वटा जिल्लामा त मधेसै मात्रै, तराई मधेस त मात्रै छैन, तर प्रदेश 2 सिङ्गो प्रदेश भरिका 8वटा जिल्लामा यसको चाहिँ सुरुवात पनि नभएर मैले त्यसमा बढी चाहिँ जोड दिएको मात्रै हो। तपाईँको कुरा र चासो ठिक हो र म त्यहीँबाट सिधाबाट भएको हुनाले, प्रदेश 2 बाट भएको कारणले अब मेरो पनि के उत्सुकता होला र त किन नभएको होला, के रिसर्च गरे होला। अब यो क्रियाशील सदस्यता भनेको चाहिँ बडा गाह्रो विषय हो। हेर्नुहोस्, यो विधानमा लेखिया छ हैन? जस्तो देश चलाउन संविधान चाहिन्छ,
त्यसरी नै पार्टी चलाउन विधान चाहिन्छ। त्यो विधान काङ्ग्रेसको 2017 को हो। त्यसलाई परिमार्जन गर्दै गर्दै संशोधन गर्दै गर्दै आजसम्म ल्याएको हो र त्यसको मूल आधार क्रियाशील सदस्यता नै हो। त्यो के हो भने क्रियाशील सदस्यताले नै वडामा क्षेत्रीय प्रतिनिधिको चयन गर्छ। अलि मजाको विषय सुन्नु होला। अब क्रियाशील सदस्यहरूले वडामा क्षेत्रीय प्रतिनिधिको चयन गर्छ। एउटा त वडामा आफ्नो वडाको चाहिँ सङ्गठनको लागि चाहिँ टुङ्ग्याउने कुरा बेग्लै भयो, त्यो सभापति उपसभापति लगायतका सदस्यहरू वडा सदस्यहरूको कुरा बेग्लै भयो। तर त्यहाँ चासोको विषय के हो भने ती क्रियाशील सदस्यले क्षेत्रीय प्रतिनिधिको पनि त्यहाँबाट छनौट गर्छ। त्यो क्षेत्रीय प्रतिनिधिले केन्द्रीय महाधिवेशन प्रतिनिधिको छनौट गर्छ। केन्द्रीय महाधिवेशन प्रतिनिधिले हाम्रो चाहिँ केन्द्रीय पदाधिकारीहरूको छनौट गर्छ। यहाँ चाहिँ यो कुरा यसरी देख्नु पर्यो। अब यो भयो किन ढिलो, किन यसरी भइरहेछ त, किन यसरी लम्किरहेछ त, किन एउटा जिल्लामा चाहिँ सकिसक्यो अर्को जिल्लाको वडा पनि बेस पनि भएको छैन त। त्यतातिर देख्दाखेरि के हुनुहुन्छ भने यो क्रियाशील छानबिन समिति जुन छ त्यो केन्द्रीय कार्य समितिले निर्माण गरेको। अब त्यसमा उसलाई सर्टेन TUR दिएर चाहिँ ल ए कुरा देख्नुहोस् भनेर अब दिने त आखिर वडाबाट हो क्रियाशील सदस्य, लेखिएकै छ तपाईँको विधान संविधान। अर्को दिने कसले हो भने महामन्त्री र सभापतिजीले दिने हो। अब महामन्त्री र सभापतिजीले लाखौँ सदस्यता कसरी दिने त हैन। अब लाखौँ किन दिनु पर्यो, दिन त अधिकार छ त महामन्त्रीज्यूलाई र सभापतिज्यूलाई। त्यसको लागि के भयो भने कि होइन अब चाहिँ वडाबाट आएका जुन क्रियाशील सदस्यहरूको प्रस्ताव छ त्यो नवीकरण पनि र नयाँको पनि जुन प्रस्ताव छ त्यसलाई जिल्लासम्म कसरी टुङ्ग्यायो र त्यो जिल्लाबाट आएका त्यो ठिक हो कि होइन। अब हामी कहाँ जाँदैछौँ त्यो हेर्नुहोस् है, त्यो काङ्ग्रेसलाई मात्रै देखेर हुँदैन। त्यो ठिक हो कि होइन, कसरी छ, नीतिसङ्गत नियमसङ्गत विधानसङ्गत रूपले दिएको छ कि छैन, कहाँ के गरिएको छ, त्यो चाहिँ छानबिन गर्नलाई छानबिन समितिको निर्माण भयो। त्यो छानबिन समितिलाई TUR दिएर चाहिँ समय अवधि दिएर दियो। उहाँहरूले चाहिँ न TUR भित्र पनि काम गर्न सक्नु भएन, समय अवधिमा भित्र पनि काम गर्न सक्नु भएन। त्यसकारण यो चाहिँ भयो, यो ढिलाइ भइरहेको होइन। भन्नाले चाहिँ तपाईँले यो बिचमा के भन्नुभयो भने पार्टीका केन्द्रीय सभापति र महामन्त्रीलाई क्रियाशील सदस्यता वितरण गर्ने अधिकार छ। अहिले यो जुन असन्तुष्टि, जुन यो कार्यतालिका अनुसार काम भएको छैन, असन्तुष्टि जो उत्पन्न भएको छ, यो भनेको चाहिँ पार्टीका सभापति या महामन्त्रीका तर्फबाट चाहिँ बिना कुनै आधार अथवा बिना कुनै नीति सदस्यताहरू वितरण गरियो भन्ने आपत्ति हो तपाईँहरूको? होइन, यो त अब उहाँहरूलाई त म के भन्छु भने सभापतिज्यू र महामन्त्रीज्यूले त के गर्नुभयो, एउटा बोर्ड गठन गरिदिनु भयो। यो चाहिँ मेरो भए पनि म काखा पाखा लाग्दिनँ, अब तपाईँहरू नै गर्नुहोस् भनेर बोर्ड गठन गर्नु। त्यो बोर्डमा भएका चाहिँ मान्छेहरू कुन कारणले होइन, कुन अब उहाँहरूको होला के कारणले त डाक्टर यादव भन्नु न, यो के कारणले यस्तो भइराखेको छ त? तपाईँको काहीँ न काहीँ असन्तुष्टि, तपाईँ भने त एउटा प्रतिनिधि पात्रका रूपमा तपाईँलाई बोलाएको यहाँ होइन, त्यो असन्तुष्टि जुन छ त्यो उहाँहरूले किन त्यसो गर्नुभएछ त तपाईँ बताउनु। अब यो कुरा त अब मानिलिनुहोस् हामीले देख्दाखेरि के देख्यो भने कि होइन अब त TUR छ, वडाबाट आएको छ कि छैन, क्षेत्रबाट आएको छ कि छैन, जिल्लाबाट आएको छ कि छैन, त्यो सबै दिएको छ। अब त्यति पनि नगर्न सक्नु त पर्सनल इन्ट्रेस्टको कुराहरू भयो होइन। अब साफै भन्नुपर्दा उहाँहरूले सही तरिकाले गर्न सक्नु भएन। सही तरिकाले चाहिँ यो TUR हिसाबले गर्न नसकेको कि गर्न नचाहेको? अब दुवै हुन सक्छ। अब त्यो एकजना मात्रै हुनुहुन्न त्यहाँ होइन। अब सर्वसम्मतिमा टुङ्ग्याउने भनेको छ होइन। अब सर्वसम्मतिमा टुङ्ग्याउने भनेको त एकजनाको मात्रै चाहिँ त्यसो। अब यस्तो असन्तुष्टि भइरह्यो, कुरा मिलेन भने त तपाईँको आधा जिल्लाहरूमा चाहिँ अधिवेशन सम्पन्न भइसक्ने, अनि आधा जिल्लामा, आधा भने जो 12-13वटा जिल्ला बाँकी छन् ती जिल्लाहरूमा चाहिँ सुरुवातै नहुने, अनि त्यसले चाहिँ अनि राष्ट्रिय महाधिवेशन जुन छ केन्द्रीय महाधिवेशन त्यो अन्यलता अझै कायमै छ भनेर भन्नु पर्यो नि होइन? अब अन्यलता त के कायम हुनु, सुरुवात भइसकेको छ होइन। यो त पार्टीको
महाधिवेशन आन्तरिक चुनाव हो। अब वडादेखि सुरुवात भइसकेको हिसाबले राम्रोसँग जानु पर्यो, विधि विधानसँग हिसाबले जानु पर्यो, छिटो छिटो भन्दा पनि। अनि यो विधि विधान सङ्गत हिसाबले, नीति नियम हिसाबले, टिआर हिसाबले टुङ्ग्याउनु पर्यो। यो त तपाईँको कुरा भयो, तर अब टुङ्ग्याउनु पर्यो, विधि विधान अनुसार गर्नु पर्यो भन्ने जुन तपाईँको आग्रह छ त्यो त तपाईँको मानियो। तर कुरा के भने यो त सुरु नै भएको छैन नि त कतिवटा जिल्लामा। यदि त्यो अहिलेकै जस्तै असहमति भयो, विधि विधान अनुसार भएन भनेर तपाईँहरू जस्तो मानिसहरूले असन्तुष्टि जनाउँदै जानुभयो भने अनि कसरी निर्क्योलमा पुग्ने, निष्कर्षमा कसरी पुग्ने त? यो निष्कर्षमा पुगि नै राखेको छ। अब सहमति पार्टीको आन्तरिक भएको हिसाबले सहमति सहकार्यमा हिँड्ने हो। अब नेपाल जस्तो मानिनुहोस् हामी यहाँ भएर अब यसमा चाहिँ अब पूर्ण रूपले सबै कुरा चाहिँ अब त्यही हिसाबले हुने अब चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब केही कुराहरू आपसी सहमतिमा पनि टुङ्ग्याउँछन्, सबै कुरा विधानैमा लेखेको हिसाबले होइन, सर्वसम्मति हिसाबले टुङ्गाउन खोजेको हिसाबले नै त्यो प्रयास भइरहेछ भने अब यो त तयारीका सन्दर्भमा मैले तपाईँसँग कुराकानी गरेँ। तर तपाईँ यहाँ आइरहेका बखत तपाईँसँग मैले कुरा गर्न खोजेको विषय के भने यो जुन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो चाहिँ कुनै बेला कङ्ग्रेसको जग भनेर भनिन्थ्यो होइन? तपाईँ आफै एउटा राजनैतिक घरानाबाट प्रतिनिधित्व गर्नुहुन्छ। आजको दिनमा तपाईँ आफै पनि संलग्न भइसक्नु भएको छ। यो क्षेत्रमा चाहिँ काङ्ग्रेसको आजको अवस्था के हो? मानिसहरूले चाहिँ प्रदेश 2 लगायतका क्षेत्रहरूमा चाहिँ अलिकति कमजोर भयो, त्यहाँका क्षेत्रीय दलहरू बढी हाबी भइराखेका छन्। किनभने सरकार पनि अब अहिले क्षेत्रीय दलहरूको छ होइन। यद्यपि उहाँहरू पनि राष्ट्रिय दल भन्नुहुन्छ आफूलाई, तर उहाँहरूको प्रभाव क्षेत्र चाहिँ बढी क्षेत्रीय दलका रूपमा त्यहाँ बढी छ भन्नु खोजेको मात्रै। त्यो के त्यहाँको अवस्था के हो काङ्ग्रेसको? अब हेर्नुहोस्, अब यस्तो छ, कङ्ग्रेसको अवस्था चाहिँ मानिनुहोस् चुनावको हिसाबले देख्दाखेरि चाहिँ अब देखिहाल्नुभयो होइन, विगतका चुनावहरूमा देखिहाल्नुभयो होइन। अब त्यो चुनावको हेर्ने अवस्थाले देख्दाखेरि त दयनीय भन्नु पर्यो, कङ्ग्रेसको अवस्था दयनीय छ भन्नु पर्यो। त्यसको कारण चाहिँ मानिनुहोस् काङ्ग्रेस पार्टी त होइन नि पक्कै पनि। पार्टी त मानिनुहोस् एउटा संस्था हो, चलाउने व्यक्तिमा डिपेन्ड गर्छ, नीतिमा डिपेन्ड गर्छ। तपाईँले अब असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। अब यो तराई मधेसमा खास गरेर मधेसको सन्तुष्टि चाहिँ असन्तुष्टि जुन आयो बाहिर, त्यो त मानिलिनुहोस् त्यो 1-2 दिनको 2-4 सालको त होइन, त्यो त मानिलिनु 200 सालको भनौँ न। 200 सालको सन्तुष्टि बाहिर आयो। त्यो सन्तुष्टि बाहिर आउँदा पनि काङ्ग्रेसले नै मानिलिनुहोस् त्यो गणतन्त्र घोषणा गर्दाखेरि, गणतन्त्रमा ल्याउँदाखेरि अब त्यो मधेसका मानिलिनु हामी जस्ता अब भनौँ न, अब त्यो गणतन्त्र आएपछि सबैले बोल्ने होइन, आफ्नो आफ्नो अधिकारको कुरा गर्ने मौका पायो, स्वतन्त्र रूपमा आफ्नो आफ्नो अधिकारका कुरा गरे, आफूलाई चाहिँ चाहिएको कुराहरूको माग गरे होइन। अब राजनीतिक दल हुँदाखेरि त मानिलिनुहोस् केही न केही एजेन्डा त अगाडि सार्नु पर्यो भनेर गरे र त्यसलाई चाहिँ समष्टिगत रूपमा होइन सम्बोधन नगर्दाखेरि अब एउटा खास दल जुन तपाईँले भन्नुभयो क्षेत्रीय दल, राष्ट्रिय दल हुँदा पनि अब उहाँहरूको अस्तित्व चाहिँ त्यही टेरिटोरीमा भएर चाहिँ अब त्यही कारणले चाहिँ अब उहाँहरूले त्यो मुद्दालाई समातेर राष्ट्रिय स्तरमा ल्याउनु भयो। र जसरी मानिलिनुहोस् अरू मुद्दाहरू पनि देशका त टुङ्गिएको त छैन, त्यो त सम्बोधन हुने क्रम त जारी छ। अब त्यसै हिसाबले चाहिँ के देखियो भने होइन देशको यो चाहिँ हामीले यस्तै विश्वास गरेका पार्टी होइन, हामीले यति दिन भोट दिएको पार्टी, उसले हाम्रो मुद्दा चाहिँ सम्बोधन गरेन भन्ने देखियो होइन। त्यस कारणले चाहिँ तत्कालको लागि मान्छेको भनौँ न आम भोटरको भावना चाहिँ काङ्ग्रेसभन्दा बाहेक कसैले गर्न सक्छ कि भन्ने चाहिँ तर्फ गयो। तर त्यस्तो हुन सकेन र फेरि पनि काङ्ग्रेसका आधार क्षेत्रहरू, काङ्ग्रेसका समर्थकहरू फेरि पनि अब काङ्ग्रेसतिर आकृष्ट भएर आउँदैछन् होइन। सङ्गठनको निर्माणको समयमा तपाईँले देखिरहनु भएको छ, अहिले चाहिँ मानिलिनुहोस् त्यो 2 नम्बर प्रदेशको जुन तपाईँले भन्नुभयो अहिले पनि नहुन सकेको वडा अधिवेशन नहुन, त्यो त राजनीति अग्रमणको कुरा हो कि त्यहाँ समावेश गर्नुपर्ने धेरै कुराहरू छ। अब अरू पार्टीबाट आएका फेरि त्यहाँ कसरी चाहिँ मानिलिनुहोस् आपसमा मेलमिलाप गरेर गयो भने आगामी दिनहरूमा
कसरी चाहिँ भोट त्यहाँ जित्न सकिन्छ। काङ्ग्रेस चाहिँ तपाईँको स्थानीयदेखि लिएर सङ्घीय चुनावहरू कसरी जित्न सकिन्छ, त्यो महाधिवेशनमा नै त्यसलाई अलि चाहिँ बढी निर्वाचनतिर बढी झेल झगडातिर गयो भने फेरि अन्तराघात हुन्छ, यता हुन्छ उता हुन्छ, त्यसलाई नै अलि मिलाउनलाई टाइम पनि लागिरहेको छ। जुन राजनैतिक मुद्दाहरू कङ्ग्रेस र अरू राष्ट्रिय लेभलका दलहरू भन्दाखेरिमा पनि जुन क्षेत्रीय हिसाबले प्रभाव बढी भएका दलहरूले त्यो चाहिँ अगाडि बढाए भनेर तपाईँले भन्नुभयो, त्यस्ता मुद्दाहरू के हुन्? अब ती समाधान भए? किनभने अब कहीँ ती दलहरूले त असन्तुष्टि अहिले पनि जनाइरहेका छन्, संविधान संशोधन हुनुपर्छ भनिरहेका छन्, कङ्ग्रेसको त्यसमा सहमति छैन। त्यो त्यहाँका जनताको माग हो कि होइन? यो पनि अब तपाईँ त्यहीँबाट प्रतिनिधित्व गर्ने र आफ्नो कार्यक्षेत्र पनि त्यही भएका कारणले तपाईँबाट यो कुरा जानौँ। होइन, यो जनताको माग त पक्कै हो नि, माग नभएर त आउँदैन नि। तर तपाईँले मुद्दा भन्नुभयो, सबभन्दा फर्स्ट मुद्दा तपाईँ बुझ्नुहोस्, त्यहाँको नागरिकले नागरिकता लिन जाँदा त्यसमा पनि मानिलिनुहोस् त्यो विभेद भनेको सबभन्दा ठुलो असन्तुष्टिको कारण हो हैन। के चाहियो भन्नुहुन्छ? के चाहियो भन्नुहुन्छ? नागरिकता चाहियो। नागरिकता चाहियो त कसरी, कसले दिइरहेको छैन त? संविधानले त दिइसक्यो, त रोक्ने को? त्यही कुरा छ त, संविधानले दिइरहेछ। संविधानले र संविधान अन्तर्गत तोकिएका कानुनहरूमा जुन कानुन फलो गरेर तपाईँको नागरिकता लिन पाइन्छ त्यस अनुसार किन समस्या भयो? अब समस्या त भयो नि, समस्या त अब भनौँ त्यो एउटा त्यो छ नि त, उखान छ नि त, अब हलुवा काएर गोरु चुट्ने हैन। अब त्यही हो समस्या। के हो? संविधानले दिइसक्यो, यो नेपालको टेरिटरीभित्र बस्ने सबै नागरिकलाई नागरिकता प्रदान गर्न छ भनेर भनिसकेपछि अब त्यहाँ कसरी हो त? के छ? कानुन बनाएको छैन। त्यहाँ लेखेको के छ? अब यो सङ्घीय कानुन बमोजिम हुने भनेर लेखेको छ। सङ्घीय कानुनको निर्माण भएको छैन। कसले सङ्घीय कानुनको निर्माण नगरे भने अब जसले लगभग हैन 2/3 पुर्याएको बहुमत भएका पार्टी जुन जनताको विश्वास लिएर आएको थियो उहाँहरूले अड्काउनु भएको थियो कि उहाँहरूले अहिलेसम्म सङ्घीय कानुन नागरिकताको बनाएर दिइरहनु भएको छैन। डाक्टर यादव, तपाईँ त नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ होइन? अब यो जुन मुद्दा छ नि, यो मुद्दा त कङ्ग्रेस पनि अब के अरे संविधान घोषणा गर्दा कङ्ग्रेसले नेतृत्व गरिरहेको थियो। अब त्योभन्दा पछाडि पनि कैयनपटक कङ्ग्रेसले तपाईँको चाहिँ के अरे नेतृत्व गर्यो। यस अगाडि अहिलेकै प्रधानमन्त्रीले चुनाव गराउनु भएको थियो, उहाँ अहिले पनि अब तपाईँको पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ कङ्ग्रेसको नेता हुनुहुन्छ, यो समस्या छ भन्नुहुन्छ, तर यो समस्या चाहिँ अरू पार्टीले बोकिरहेका छन् त भने यो समाधान गर्नुपर्छ भनेर कङ्ग्रेसको त यो त्यस्तो मुद्दा बनेको देखिएन। हेर्नुहोस् होइन, अब के हो त खास? होइन, यो कङ्ग्रेसको मुद्दा बनेको देखियो, तर कङ्ग्रेसको मुद्दा एउटा मात्रै यो मात्रै भएन। कङ्ग्रेसको मुद्दा त बन्यो होइन। अब बनेपछि जस्तो अहिलेको विषयमा तपाईँको जब एमाले जब त्यसलाई त्यो सङ्घीय कानुन बमोजिम हुने कुरालाई हैन सबैले नागरिकतालाई उसलाई चाहिँ बङ्ग्याएर कसैलाई चाहिँ यसो दिने उसलाई नदिने भनेर चाहिँ त्यस्तो गर्यो नि, त्यो त अड्काएर त काङ्ग्रेसले नमानेर त मानिलिनुहोस् त्यो कुरा चाहिँ अहिलेसम्म होइन त्यसमा छ। डाक्टर यादव, अरू पार्टीको विषयमा होइन कि जस्तो कङ्ग्रेस पार्टीले सत्ता सञ्चालन गर्यो नि त, यदि जेन्युन कुरा हो, यो दिनुपर्ने विषय हो, आवश्यकता छ, त्यहाँका जनताको जेन्युन जनताको आवश्यकता हो भने त यो कङ्ग्रेसले आफूले नेतृत्व गरिरहेका बेला यो विषय समाधान गरे भए यो मुद्दा त त्यहाँको जनताको मुद्दा अरूले बोकिरहन पर्दैन। समाधान गरिसकेको थियो तपाईँको 63 को संविधान, अन्तरिम संविधानमा त सबै कुराको समाधान छ। त्यो त मानिलिनुहोस् बङ्ग्याएर त्यो त गिर्जा हुँदाखेरि हैन हाम्रो अब महानायक उहाँले त सबैसँग सम्झौता गरेर जति पनि असन्तुष्टिहरू थिए लिपिबद्ध ढङ्गले पेश गरेको, र काङ्ग्रेस कहिले पनि के डिमान्ड छ भने त्यो 63 को अन्तरिम संविधानमा लेखेका कुराहरू त्यो सत्य हो, त्यो चाहिँ अक्षरशः पालन हुनुपर्छ भनेर बनिरहेछ। तपाईँसँग फेरि आउनेछु म। डाक्टर सुभाष यादव हाम्रो कार्यक्रममा आज हुनुहुन्छ, नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ, कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको सेरोफेरोमा केन्द्रित भएर उहाँसँग कुराकानी गरिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका एकजना युवा नेता डाक्टर सुभाष यादव हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। डाक्टर साहब, अब राजनैतिक रूपबाट जुन प्रदेश 2 का एजेन्डाहरूका जुन सन्दर्भ छन्, यो त एउटा एजेन्डा भयो तपाईँले भने होइन, अरू त्यहाँका जनताका वास्तविक एजेन्डा के हुन् जो चाहिँ कङ्ग्रेसभन्दा अर्को दल अथवा राष्ट्रिय दलहरूभन्दा अरू दलले
लाई आफ्नो मान्नुपर्ने त्यहाँका मानिसहरूले परिराखेको छ। अनि त्यो किन परिणाम त तपाईँले भन्नुभयो नि त, परिणामका कारणले कङ्ग्रेसभन्दा अरू दल चाहिँ जनताको नजिक भएका छन् त्यहाँ, होइन? कङ्ग्रेस एमाले अरू राष्ट्रिय दलहरूभन्दा तपाईँले अरू त्यस्ता मुद्दा के हुन् त्यहाँका जनताका जसलाई सम्बोधन गर्नुपर्छ, कङ्ग्रेस पार्टीले बोक्या छ छैन, अब छैन भने त्यो कुराहरूलाई सम्बोधन गर्न कङ्ग्रेसले पहल कदमी लिनुपर्छ, के हो तपाईँको विचार? हेर्नुहोस्, अब साँच्चीकै कुरा गर्दाखेरि यो तपाईँको एउटा कस्तो छ भने हामी के भन्छौँ, मधेस, होइन, पहाड, हिमाल यस्तो भन्छौँ नि त। यो डिफ्रेन्ट भौगोलिक, होइन, भौतिक पनि, भौगोलिक पनि, नेचुरल कुराहरू पनि डिफ्रेन्ट फरक छ के। अब त्यसमा यसरी देख्दै गर्दा तपाईँ के देख्नुहुन्छ भने एउटा क्षेत्रीय दलमा या फेरि राष्ट्रिय दल नै भनौँ, अब जोडेर ठिक छ। अब त्योमा के देख्यो भने अब त्यहाँ चाहिँ जातीय समीकरणहरू, अब जस्तो अब मधेसको कुरा गर्दा अलिक डिफ्रेन्ट हिसाबले गर्नुपर्छ। जस्तो हामी यस्तो पहाडे अनि मधेसे किन भन्छौँ, होइन? अब पहाडमा पनि त डिफ्रेन्ट जाति छन्, होइन? त्यसरी मधेसमा पनि डिफ्रेन्ट जाति छन्, यसरी बुझ्नु पऱ्यो कि यो मधेसमा पनि अब मधेसी भयो भनेर त्यो सन्तुष्टि छैन। हेर्नुहोस् है, अब मधेसमा पनि भएका डिफ्रेन्ट जातिका मानिलिनुहोस् त्यो आम नागरिकहरूले अपनत्व खोजेको हो, आफ्नो भनौँ न आफ्नो हिस्सा खोजेको हो, होइन? अब जस्तो एउटा सिम्पल कुरा गरौँ न, हामी चाहिँ अहिले मिश्रित प्रणालीमा छौँ, होइन? 60-40 का मिश्रित प्रणालीमा छौँ। 60 मा हामी के भन्छौँ भने पूर्ण समानुपातिक भनिरहेछौँ, त्यो त गएको छैन। हामी चाहिँ समानुपातिकमा 60% लिएको छौँ। त्यो समानुपातिकमा लिँदाखेरि त्यहाँ के देख्यो भने मधेसका चाहिँ अब सबै चाहिँ त्यसरी अटेको त्यस्तो देखेको देखिएन के, होइन? अब जसरी मधेसी दल या क्षेत्रीय दल भनौँ या फेरि जुन दलहरू त्यहाँ छ केन्द्रित, उहाँहरूले बढी, होइन, सिट जित्दाखेरि त बढी त तपाईँको मधेसको मान्छेहरूको दिँदो रहेछ नि त, किनभने त्यहीँको बढी हो। अब त्यहाँ चाहिँ अपनत्व चाहिँ उहाँहरूको बढी देखियो, होइन? अब यता कहीँ के देखियो भने अब हिमाल, पहाड, तराई सबैतिर मिलाउनु पर्ने, सबैतिर मिलाएर त्यो हिसाबले चाहिँ दिनुपर्ने अवस्था चाहिँ देखियो, प्रत्यक्षमा पनि भनौँ न। यो अब गएको आन्दोलन अथवा संविधान बन्दै गर्दाका जुन असन्तुष्टिहरू थिए त्यो एक हिसाबले अब समाधान भएको र अब तपाईँको सङ्गठन चाहिँ काङ्ग्रेसको सङ्गठन बलियो बन्दै गएको जुन तपाईँले भन्नुभएको छ नि, आउने दिनहरूमा चाहिँ उसले आफ्नो जुन उसले पुनरावृत्ति गर्न सक्छ, आफ्नो पुरानो शक्तिलाई पुनरुदय गर्न सक्छ? काङ्ग्रेसले भन्नु, तपाईँले प्रतिनिधित्व गरिरहेको क्षेत्रमा कङ्ग्रेसले त्यो गर्न सक्छ फेरि? अब कङ्ग्रेसले त मानिलिनुहोस् आफ्नो महाधिवेशनै राम्रोसँग गऱ्यो भने, आफ्नो पार्टी मिलायो भने उसले सबैले सक्छ के। काङ्ग्रेसको त समस्या आफैभित्र हो। त्यो तपाईँको हेर्नुहोस्, अहिले महाधिवेशन काङ्ग्रेसको भइरहेछ, वडामा जानुहोस्, इन्ट्रेस्ट एमाले छ, इन्ट्रेस्ट माओवादीमा, इन्ट्रेस्ट अरू पार्टीलाई छ कि। किन त्यस्तो रहेछ? त्यो किन हो भने त्यो काङ्ग्रेसमा के एउटा त्यो समस्या सुरुदेखिको के छ, काङ्ग्रेसको पनि भनिरहेको छु म तपाईँलाई। जस्तो काङ्ग्रेसको एकपल्ट क्रियाशील सदस्य भइसकेपछि नि त्यो एकदम नितान्त एकदम जरुरी हो क्या, सुन्नुपर्ने। जस्तो काङ्ग्रेसको क्रियाशील सदस्य कति थिए? 5 लाख। अब अहिले डबल गर्ने भनेको छ 10 लाख, त्यो पनि भएन, 8 लाख कति भयो। अब क्रियाशील सदस्य त छ, तर क्रियाशील सदस्यले आफै पनि बुझिरहेको छैन कि क्रियाशील सदस्यको के मतलब। अब क्रियाशील सदस्यनिर भोट माग्न जानुपर्छ, त्यसको पनि के कारण हो भने आन्तरिक प्रतिस्पर्धाका कारणले जुन साथीहरूले काङ्ग्रेसमा भोट पनि दिनुभएको छैन, त्यो साथीहरूको पनि आवश्यकता कसलाई पर्छ भने 2 जना लड्दाखेरि चुनावमा अब 1 जना काङ्ग्रेसमै सबै समर्पित भएका व्यक्ति भएर उसको बहुमत भएन भने ऊ पनि त काङ्ग्रेसी हो, लास्ट टाइममा भोट नदिए पनि अब देला भनेर उसलाई भित्राउने के। यो समस्याहरू काङ्ग्रेसको सबभन्दा ठुलो समस्या आफ्नो आन्तरिक व्यवस्थापन हो। तपाईँ भन्नुहुन्छ महाधिवेशनको लिएर पनि काङ्ग्रेसमा समस्या हुन्छ। हेर्नुहोस्, अहिले महाधिवेशन गरिसकेपछि चुनावमा गयो भने तपाईँ हेर्नु होला, त्यो चुनावमा महाधिवेशनमा हारेको बदला त्यही आफ्नो साथीसँग चुनावमा लिन्छ, आम चुनावमा लिन्छ। त्यसको चाहिँ ठिक ढङ्गले व्यवस्थापन हुन सकेको छैन। स्वयंमा चाहिँ डाक्टर सुभाष यादव चाहिँ तपाईँ आफू मेडिकल डाक्टर हुनुहुन्छ होइन,
तपाईँ अब मेडिकल डक्टरमा प्र्याक्टिस गरिरहेको मान्छे, यद्यपि राजनीतिक परिवारको मान्छे हुनुहुन्छ, त्यो राजनीतिमा लाग्ने जुन तपाईँको अब भनौँ लागिसक्नु भएको छ, तपाईँ अगाडि बढिसक्नु भएको छ, तपाईँ आफूलाई चाहिँ कसरी इम्पोज गरिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ, आफ्नो पोस्टरिङ के गरिराख्नु भएको छ, यो कतिको गाह्रो सजिलो छ यो राजनीतिक पेसा अपनाउनु चाहिँ? तपाईँ मेडिकल डक्टर पनि हुनुहुन्थ्यो, अर्कै पेसामा मजाले अगाडि बढिसक्नु भएको थियो होइन? होइन, मेरो त एउटा परिवेशवशमा आएँ। मेरो बुवा चाहिँ राजनीतिमा हुनुहुन्थ्यो होइन, जीविस सभापति हुनुहुन्थ्यो। अब उहाँको सर्ट डेथ भयो भन्दाखेरि अब उहाँलाई चाहिँ अब सदरमुकाममै मर्निङ वाकको बेलामा गोली हान्यो। त्यति बेला मैले MBBS चाहिँ गरिसकेका थिएँ, भनौँ न इन्टर्नसिपमा थिएँ। त्यति बेला नै भावनात्मक रूपमा चाहिँ प्रवेश भयो, आमालाई सघाउन प्रवेश गरेका थिएँ म होइन। अब त्यो सघाउँदै अब भनौँ न अब म प्रोफेसनलतिर चाहिँ आफ्नो चाहिँ डक्टरी जुन मेरो थियो त्यतातिर नभएर आज म 21 सालदेखि टोटली चाहिँ यो पोलिटिक्समा वास्तविक भन्नुपर्दा बुवा बितिसकेपछि आमालाई सघाउने होइन, एउटा हामीले देखेको चाहिँ एउटा सेवाको भावनाले चाहिँ यसमा आउने, प्रोफेसनल हिसाबले होइन। यो अब मेरो चाहिँ के थियो भने होइन अब आमालाई पुग्यो भने धारणा होइन, त्यो हिसाबले मेरो चाहिँ आमालाई सघाउँदै एउटा कोषाध्यक्ष पदसम्म मेरो आमा, त्यो परिवारलाई सघाउँदै गर्दा आमालाई सघाउँदै गर्दा तपाईँ आफै महाधिवेशन महासमिति बन्दै, अहिले पनि म महासमिति सदस्य होइन। अब अहिले मात्रै होइन, अब 2057 पछि होइन म लगातार कन्टिन्युस रूपमा महाधिवेशन महासमितिमा चाहिँ छु होइन। मैले यो सन्दर्भ किन जोड्या भने डाक्टर सुभाष यादव तपाईँ पनि एकजना अब एउटा चाहिँ सक्षम युवाका रूपमा अगाडि आइराख्नु भएको छ, अब डाक्टर हुनुहुन्छ होइन। अब पारिवारिक पृष्ठभूमिको सन्दर्भ किन जोड्या भने काङ्ग्रेसमा अलिकति पारिवारिक विरासतले पनि ठुलो काम गरेको देखिन्छ, किनभने यस अगाडि अब भनौँ न किनभने पारिवारिक विरासतलाई ठुलो महत्त्व दिइन्छ। अहिले पनि सभापतिका कैयन आकाङ्क्षीहरूको अघिल्लो पुस्ताको पारिवारिक विरासतलाई आफ्नो चाहिँ के भने आधारका रूपमा अगाडि बढाइराख्नु भएको छ। तपाईँले जुन सभापतिमा आफूलाई अगाडि बढाउनु खोजेका 3-3जना नेताहरूको जमघट बेला बेलामा देखि पनि राख्नु भएको छ। तपाईँ पनि अब केन्द्रीय कोषाध्यक्षको पुत्र हुनुहुन्छ होइन। अब तपाईँको पिताजीको अब देहान्त भने राजनीतिमा लाग्दै काङ्ग्रेसको सेवा गर्दै भएको छ। तपाईँ आफूलाई चाहिँ कसरी अगाडि बढाउन खोज्दै हुनुहुन्छ? यो महाधिवेशनमा तपाईँका मुद्दा के हुन्, तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यो सम्भावना तपाईँले देख्नु भएको छ कि छैन, अथवा यो रहर मात्रै गाह्रो काम हो अथवा के हो? यो होइन, हेर्नुहोस् यस्तो छ, राजनीति भनेको त धेरै गाह्रो काम हो, एउटा तपस्या। हेर्नुहोस् यो यसमा त अब राजनीतिको नाममा त्यो अरू कामहरू जुन भइरहेछ त्यो त फेरि बेग्लै भयो होइन। राजनीति भनेको त यस्तो गाह्रो हो। त्यो अरू काम के भइरहेछ? जताततै भ्रष्टाचार चाहिँ हाबी छ हेर्नुहोस् होइन। अब भनौँ न के भन्छ पोलिटिक्समा किन लागेको भनेपछि अब मान्छेले के देख्छ भने पैसा कमाउन लागेको वितृष्णा जस्तो देखियो के, त्यो उल्टो गइरहेको देखियो होइन। यो पोलिटिक्समा झन् त्यो तपाईँको के देखियो भने अब यसले त केही थिएन, यो त राजनीतिमा लागेपछि त उसको काठमाडौँमा घर भयो त गाडी भयो त्यो सबै। अब यो सब त पोलिटिक्स होइन, यो त पोलिटिक्सलाई समाप्त पार्ने, देशलाई समाप्त पार्ने, पार्टीलाई समाप्त पार्ने यो जुन क्रियाकलापहरू भयो त्यसलाई म पोलिटिक्स मान्दिनँ। पोलिटिक्स भनेको सेवा हो, त्यो सम्पन्न व्यक्तिले गर्न सक्छ। सम्पन्न भन्नाले त्यो पैसा त्यसको सम्पन्नता होइन, त्यो मनैदेखि सम्पन्न के, जसले त्यो भावना आउनु पर्यो सबभन्दा पहिला, अरूको सेवा गर्ने भावना आउनु पर्यो होइन। अब उहाँले होइन म नेता बन्छु किनभने मलाई मन्त्री बन्नु छ, त्यो भएन। म अरूको भावनालाई सम्बोधन गर्न, शोषित पीडितहरूको चाहिँ समस्याहरूलाई समाधान गर्न पोलिटिक्समा आयो भन्दा त्यो हुन्छ। जस्तो हजुरले भन्नुभयो लिगेसी पोलिटिक्स, मेरो त त्यस्तो लिगेसी पनि पोलिटिक्स पनि त्यस्तो थिएन कि मैले चाहिँ आफ्नो बुवाईको नाम लिएर चाहिँ यहाँसम्म आउन सक्थेँ होला होइन। त्यस्तो थिएन, त्यो त विश्वास र काम गर्दै गर्दाको चाहिँ यो हो होइन। म त के विश्वास गर्छु भने पार्टीमा दुईवटा कुरा हुनु पर्यो, एउटा सरकार बेग्लै हो, पार्टी बेग्लै हो। यो सब सुधार नगरिकन अपेक्षा गर्नु सुधारको चाहिँ बेकार हो। जसरी जो चाहिँ एउटा पार्टीमा लाग्नु भएको छ त्यो सङ्गठनक काम हो, सङ्गठनको काम हो, त्यो धेरै गाह्रो काम हो। त्यो सरकार चलाउने जस्तो काम होइन। त्यो सरकारमा बसेर सबै साधन स्रोतको उपयोग गरेर चाहिँ तपाईँले जुन काम गर्नुपर्छ त्योभन्दा डिफ्रेन्ट हो। त्यहाँ आफ्नै लगानीमा
आफ्नो खल्तीको पैसा खर्च गरेर आफ्नै घर जग्गा बेचेर भनौँ न आफ्नो साथीभाइसँग केही दिएर सङ्गठन निर्माण गर्न र अरूको कामहरू गराउन नियम कानुन हिसाबले हिँडेको हुन्छ। अनि त्यो धेरै गाह्रो हुन्छ। त्यतातिर चाहिँ मान्छेले के म सरकार पनि चलाउँछु, म चाहिँ सङ्गठन पनि चलाउँछु, अब मै चाहिँ केन्द्रीय सदस्य भएपछि म युवा हो भनेपछि मै महामन्त्री पनि हुनु पर्यो, मै मन्त्री पनि हुनु पर्यो होइन। अब अरूले चाहिँ त्यस्तो चाहिँ हुँदैन, यो गाह्रो हो। जब तपाईँ सङ्गठनको काम गर्नुहुन्छ त्यो केही अवधिको लागि सङ्गठनमा गर्नुहोस्, सङ्गठनमा योगदान भइसकेपछि पार्टीतिर जानु। तपाईँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ अथवा तपाईँ त्यसरी त्यो बाटोबाट हिँड्दा तपाईँले मानिसहरूले पत्याउलान् आजको दिनमा? होइन, पत्याउन त पत्याउँछ। पत्याउन के हो भने हामी एकतर्फा कुरा मात्रै गरेर हिँडिरहेका छौँ। अब हामी के भन्छौँ, एक करप्सन भयो होइन, यहाँ त अब त्यो भ्रष्ट भए, अब यो त मानिलिनुहोस् यो पावरले मात्रै काम हो, अब यो चाहिँ झुठो मान्छेको मात्रै भयो, राम्रो मान्छे चाहिँ अगाडि बढ्न सक्दैन भने के। तर के हो भने राम्रो मान्छेहरूलाई एक अर्काको अस्तित्व स्वीकार गर्ने र तपाईँको त्यो एउटा सङ्गठनमा हिँड्ने त्यो वातावरण भएन के भइदियो भने अब जस्तो मानिलिनुहोस् एउटा कुरा गरौँ न, जस्तो राम्रो मान्छे त म राम्रो गरौँ भन्दा त त्यसले धेरै चाहिँ युनिटीमा हिँड्दैन नि त। म त राम्रो गरिरहेको छु के भयो र भन्ने हुँदैन, उसको मार्केटिङ हुँदैन, उसको प्रचार हुँदैन, उसँग त्यति पैसा हुँदैन होइन। अब त्यसरी त के हो, आजकल त मानिलिनु व्यावसायिक हिसाबले सबै कामहरू भइरहेछ। अब त्यो हिसाबले गर्दा तपाईँको जुन मान्छेहरूले चाहिँ गलत कुरा देखाएर, गलत मान्छे म राम्रो छु त्यो देखाएर, अनि त्यसको चाहिँ उद्देश्य के हुन्छ भने अर्कै हुन्छ र देखाउन के म राम्रो छु देखाउँछु, उनीहरूको युनिटी हुन्छ होइन। उनीहरूको एउटा चाहिँ के भन्छ नि त्यो एजेन्ट सिस्टम, ब्रोकरेज सिस्टम हुन्छ, अर्कालाई सहयोग गर्ने हुन्छ। त्यो के हो, पोजिटिभ मान्छेहरूको भावना मात्रै भएर भएन। तपाईँले यो मात्रै गएर भएन कि पोलिटिक्स त खराब भयो, अब यहाँ त नराम्रा मान्छे मात्रै गए, त्यो त हुनै सकेन। अनि राम्रा मान्छे चाहिँ बसेर चाहिँ आफ्नो छोराछोरी अनि स्वास्नीसँग बसेर चाहिँ स्विजरल्यान्ड, इङ्ल्यान्ड र इन्डियाको टुर गर्ने होइन। अनि त्यहाँ चाहिँ पोलिटिक्स चाहिँ खराब भयो भनेर चाहिँ भन्ने त्यो भएन भने राम्रा मान्छेहरू पोलिटिक्समा आउनु पर्यो। त्यो राम्रा मान्छे भनेको मुखले होइन के, कामले हुनु पर्यो र उनीहरूमा युनिटी हुनु पर्यो। तपाईँ त्यही त मैले भने एउटा हाम्रो समाजले मानिएको एउटा राम्रो पेसाको मानिस हुनुहुन्थ्यो, अब हुनुहुन्छ अहिले पनि भनौँ न। अब तपाईँ तर अब राजनीतिमा लागिसक्नुभयो। अहिले यो जुन राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा तपाईँसँग कुराकानी गरिरहँदा तपाईँ आफूलाई चाहिँ कसरी अगाडि बढाउन खोज्दै हुनुहुन्छ भने तपाईँको दावा होला नि त, म यो तयारी गरिरहेको छु, मेरो एजेन्डा यी छ, म यो काम गर्न चाहन्छु। यद्यपि तपाईँले भन्नुभयो राजनीतिको शैली यो हुनुपर्छ भनेर भनिसक्नु भएको छ होइन। तपाईँ आफूलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, त्यसमा तपाईँको तयारी के हो? होइन, म के बुझ्छु भने, के सोध्छु भने यो चाहिँ यो लोकसेवा आयोगको परीक्षा होइन होइन, एक्लै तयारी गरेर दिने र इक्जाम दिएर आउने भने साथीभाइसँग सल्लाह होइन। त्यही अब साथीभाइसँग सल्लाह भइरहेछ होइन। अहिले प्रोसेस वडामा पनि सबै ठाउँमा टुङ्गिएको छैन होइन। त्यसपछि मानिलिनुहोस् त्यो महाधिवेशन प्रतिनिधि साथीहरू आउला, त्यो महाधिवेशन प्रतिनिधि साथीहरूसँग सल्लाह गर्ने हो। त्यो महाधिवेशन प्रतिनिधि साथीहरूसँग कुरा गरेर जुन ठाउँमा उपयुक्त काम गर्ने वातावरण हुन्छ, जुन ठाउँमा म एक्सेप्टेबल हुन्छु त्यहाँ अप्लाई गर्ने। मलाई यो चाहियो ऊ चाहियो भनेर चाहिँ हतारेर हिँड्ने म होइन, म काम गर्ने मान्छे हो। जहाँ बसेर पनि अब आफूलाई भन्दा सिनियरलाई सघाउन पनि म पर्दा पछाडि भएर पनि म काम गर्न तयार छु। हाम्रो कार्यक्रममा समय दिनुभयो, आज महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। होइन, तपाईँलाई धन्यवाद छ। यो बहस कार्यक्रममा आमन्त्रित गर्नु गएको न्युज 24 च्यानललाई धन्यवाद छ, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर सुभाष यादवसँग कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा महाधिवेशन केन्द्रित भएर उहाँसँग बहस आज गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।